हार्दिक स्वागत आज धेरै मान्छेहरु नेपाल सरकारले 10 प्रकारको अपाङ्गता परिभाषा गरेको छ र सबभन्दा गम्भीर अपाङ्ग भनेको अटिजम अपाङ्गता हो त्यो आमाको गर्भबाट सुरु हुन्छ यी कुराहरु र तपाई हाम्रो भान्सामा हुने कुराहरुले गर्दा ती सानासाना कुराले हामी ख्याल गर्दा आज हाम्रो घरमा हाम्रो परिवारमा हाम्रो समाजमा अपाङ्गताको संख्या बढ्दै गएको छ धेरै ठाउँ दुई अपाङ्ग होइन भने त्यति भए त हुन्थ्यो कस्तो अपाङ्गता भन्दा जसको चेतना नै छैन अनि भन्नुहुन्छ कि त्यो त भन्दा पूर्वजन्मको पाप हो श्राप हो भनेर आफूले आफूलाई धिक्कार हुन्छ त्यसैले पहिलो भान्सा पहिलो स्वास्थ्य जीवन भनेको अर्थमा हाम्रो भान्सा हो तब हाम्रो घरको भान्सा हो तब हाम्रो सब्जी हो यो शरीर प्रकृति हो हामीले देखेका छौँ यहाँ गाडी मोटरहरू छ महिना पर्खिदिनु सर्भिसिङ गर्न हामीले ग्यारेजमा लैजान्छौँ पेट्रोल हाल्ने गाडीमा पेट्रोलै हाल्छौँ डिजल कहिले पनि हाल्दैनौँ तर हामीलाई प्रकृति दिएको शरीरमा यो हाम्रो यो थैलोमा पेटमा जे पनि आएको छ हरेक कुराहरू आएको छ हामीलाई शरीरले पचाउँछ कि पचाउँदैन थाहा छैन हाम्रो शरीरको सरसफाइ हामी गर्दैनौँ खालि यो शरीरको बाहिरको छालाको मात्र सरसफाइ गर्छौँ हाम्रो भित्रको सरसफाइ गर्दैनौँ त्यसैले हामी रोगी बनेका छौँ हाम्रा खानपान ठिक छैनन् हाम्रा स्वास्थ्य चिन्ताहरू ठिक छैनन् हाम्रो सोच विचार ठिक छैन हाम्रो खाना सादा खानामा जतिको ताकत क्षमता छ हाम्रो शरीरको कृत्रिम विकास गर्न हाम्रो अरू खानामा हुँदैन भने हिजो हाम्रा पूर्वजहरूले ऋषि मुनिहरूले सिकाएको ज्ञानलाई पनि हामीले बिर्सेका छौँ आज पढ्नका लागि मात्रै पढ्छौँ त्यसले गर्दा यो प्राकृतिक स्वास्थ्य चिकित्सामा हरेक किसिमका हामीले दुईवटा किसिमका खाना मात्रै खान्छौँ एउटा जिउँदो खाना जो प्रकृतिले दिन्छ पौष्टिक तत्त्वयुक्त खाना हो एउटा मरेको खाना जो खाना प्याकेटमा आउँछ जसलाई जङ्क फुड भनिन्छ जङ्क फुडले हाम्रो शरीरलाई नाश गर्छ जङ्क फुडकै कारणले आज बच्चाहरू तपाईँ हाम्रा बच्चाहरू तपाईँ हाम्रा छिमेकमा भएका बच्चाहरू धेरै बच्चाहरू अपाङ्गता भएका छन् यो हामीले भनेको होइन नेपाल सरकारले भनेको हो विश्व स्वास्थ्य सङ्गठनले भनेको तथ्य हो त्यसले गर्दा त्यसलाई कसरी कम गर्न सकिन्छ हामी कसरी स्वास्थ्य रहन सकिन्छ खालि हामी नुहाएर मात्र सफा हुँदैन हाम्रो दिमागले कसरी सफा गर्न सकिन्छ तपाईँहरूले ओखर देख्नुभएको छ ओखर र हाम्रो दिमाग एउटै हुन्छ प्रकृतिले एउटै बनाइदिएको छ हाम्रो टाउकोमा 1300 करोड न्युरोन्सहरू हुन्छन् यहाँभित्र दुईवटा ब्रेन हुन्छ दाहिने र बायाँ त्यो दुईवटा ब्रेनलाई कसरी सफा गर्ने हामीलाई थाहै छैन हामीले खाना पाए भइगयो यहाँ अहिले पालेको गाई बस्तुले बरु जेमा त्यही घाँस खान्न तर हामीले जे पनि खान्छ तपाईँ बस चढ्नुहुन्छ भने त्यो बसमा डिजल हाल्छ भने त्यो बसमा कहिले पनि मरिसक हाल्दैन त्यो मान्छेले बनाएको त्यति माया त्यो गाडीको हामीलाई प्रकृतिले दिएको एकपल्टको जीवनलाई यो जीवन अन्त्य भयो भने हाम्रो माया छैन मतलबै छैन
खाना पाए भयो जिब्रो ट्र्याक पार्न पाए भयो त्यसले के असर गर्छ हामी थाहा छैन यो विषयमा हामीले धेरै यो जिल्ला भरिमै केही कार्यक्रमहरू गरिरहेका छौँ आज उहाँहरू फेरि नयाँ कार्यक्रम लिएर आउनुभयो हामीले यो कार्यक्रम गरिसकेपछि यहाँहरूले कमसेकम आफ्नो भान्सा सुधार दिनुभयो भने मात्रै नेपाल सरकारको धेरैभन्दा धेरै आर्थिक भार कम हुनेछ यहाँहरूको स्वास्थ्य दीर्घजीवी हुनुहुनेछ र 5,000, 10,000, 1,000 को लागि यहाँहरू रुनु नै छैन पहिलो स्वास्थ्य भनेको आफ्नो शरीर हो पहिलो आर्थिक उपार्जन भनेको आफ्नो शरीर हो यो विषयमा यहाँहरूले जति पनि जिज्ञासा हुन सक्छन् आज नपुग्ला यहाँहरूले रोड समानमा राख्नुभयो भने हामी जति पनि यस्ता विषयका क्लासहरू हामी दिन तयार छौँ हामी निशुल्क रूपमा दिइरहेछौँ हामी दिन तयार छौँ तपाईँको बच्चा के कारणले पढ्न मन गरेन आज टिनेजरका बच्चाहरूले यही विषयका क्लासहरू हामी प्रत्येक माविहरूमा उच्च माविहरूमा दिँदै आएका छौँ त्यसले गर्दा आज तपाईँहरूलाई तपाईँहरूको भान्साबाट सुरुवात गर्नुहोस् पिपलको बिउ सानो हुन्छ हेर्नुहोस् तर ठुलो छारी दिन्छ तपाईँहरू पिपलको बिउ बनाउनेछ र यो भराई नगरपालिकाभित्रका स्वास्थ्यका क्षेत्रमा काम गर्दा तपाईँहरूका भावी सन्ततिहरूको विषयमा काम गर्दा आजको केही न केही फिडब्याक यहाँहरू लिएर जानुहुनेछ भन्दै अन्त्यमा मलाई एउटा कविताको टुक्का जहिलेसुकै भन्ने मन लाग्छ मेरो आफ्नै रचना हो म कविता पनि लेख्छु गीत पनि लेख्छु ढुङ्गामाथि पानी पर्यो रुझ्यो मात्र भिज्यो नै अज्ञानीलाई शिक्षा दियो सुन्यो मात्र बुझ्यो नै भन्ने मेरो एउटा आफ्नै कविता हो त्यसैले यहाँहरूले सुन्नु नै मात्रै छैन बुझ्नु नै छ त्यो बुझेर केही न केही ग्रहण गर्नुहुनेछ र आफूले आफूलाई परिवर्तन गर्नुहुनेछ अर्कालाई परिवर्तन गर्न खोज्ने मान्छे आफू परिवर्तन भयो कि भएन भने हेर्नुहुनेछ भन्दै म यति कुरा राख्दै अब अलि अति व्यस्तता हुनुहुन्छ हाम्रो उमेर साहब उहाँ पनि आइदिनु भयो हाम्रो पत्र नम्बर कपडा सचिवज्यू आउनुभयो चिसा नेपालको हाम्रो साजिदा सिद्दिकीजी आउनुभयो हाम्रो बैल डाँडा चौतारी क्लबबाट यो अभियान ल्याएर आउनुभयो हाम्रो रामप्रसाद पौडेलज्यू यहाँ सहभागी सबै भइदिनु भयो यहाँ सबैलाई म धन्यवाद आभार व्यक्त गर्दै फेरि यहाँसँग जोडिन्छु अनुमति मान्दै म चाहिँ यो फेरि यसलाई अगाडि बढाउन मैले केही विषयवस्तु मात्रै अलिकति थोरै तपाईँहरूलाई छोइदिएको मात्रै हो राख्दै म सचिवज्यूलाई फेरि हस्तान्तरण गरेँ हस् धन्यवाद त्यसमा आसिन अतिथिज्यूहरू र यहाँ उपस्थित सहभागी सम्पूर्ण मानिसहरू व्यक्तिगत तर्फबाट रहेको महानगरपालिकाबाट नम्बर 15 तर्फबाट हार्दिक नमस्कार गर्न चाहन्छु बस्ने मन लागेको थियो यसो शीर्षक हेर्दै गर्दा टपिक्स हेर्दै गर्दाखेरि यो हाम्रो प्रत्यक्ष जीवनमा सरकार राख्ने विषय भएको कारणले बस्ने मन लागेको थियो लाग्दा लाग्दै पनि भोलिको बिदा आज सेवा गराइहरूको धेरै चाप भएको कारणले गर्दाखेरि यहाँहरूसँग बस्न पाइएन र पुरा कार्यक्रम सुन्न पाइएन त्यसको लागि म क्षमा चाहन्छु वास्तवमै हामी अघि जीवी सरले पनि भन्नुभयो हामीले मानव निर्मित चिज हामीले किनेको हामी चढ्ने साधन हामी चढ्ने गाडी हामी मोटरसाइकलहरू हामी टाइम टाइममा सर्भिसिङ गर्छौँ टाइम टाइममा त्यसलाई के चाहिँ के बिग्रिया छ के छ भनेर हेर्छौँ तर हाम्रो शरीर जो जीवनको अमूल्य शरीर हो त्यसको लागि हामीले कति केयर गरिरहेछौँ त भन्ने कुरा हामी त्योबाट एकदमै नजरअन्दाज छौँ हामीले त्यसलाई महत्त्व राखिरहेको छौँ यति महत्त्वपूर्ण शरीर हाम्रो के गर्दा ठिक हुन्छ के गर्दा हाम्रो शरीर स्वस्थ रहन्छ भन्ने कुरातिर हामी कहिले पनि ध्यान राख्दैनौँ हामीले जीवनभरि हामी एकदमै बिहानदेखि साँझसम्म कहाँबाट पैसा 2 पैसा जोड्न सकिन्छ कहाँबाट 2 पैसा कमाउन सकिन्छ घरेली जोड्न सकिन्छ कि घर जोड्न सकिन्छ कि जग्गा थप्न सकिन्छ कि भन्नेमा तल्लिन छौँ हामी तर त्यही गर्दै गर्दा त्यही क्रममा हामीलाई दीर्घ रोग लाग्यो हामी क्यान्सर पीडित भयौँ हामी मृगोला पीडित भयौँ भने त्यो हामीले जीवनभर जोडेको पैसाले हामीलाई दिनु पर्दैन हाम्रो जीवन पनि जान्छ त्यो हामीले जीवनभर आफ्नो जीवनलाई के अरे धरौटी राखेर कमाएको रकम पनि बस्दैन त्यस कारणले सबभन्दा ठुलो सम्पत्ति भनेको सबभन्दा ठुलो धन भनेको नै शरीर हो त्यस कारणले हाम्रो शरीरको बारेमा आज हामी देखा सिकीमा बढी गरिरहेछौँ हामी अर्काले के गरिरहेछ हामीले हाम्रो शरीरलाई के गर्दा स्वस्थ बनाउन सक्छौँ भन्दा पनि हामीले अर्काले के गरिरहेछौँ हामी हिजोको दिनमा हामी देख्यो आज हामी सरस्वती हेऱ्यौँ भने हामी फेरि पुरानो पहिला पुरानो ढर्रातिर हामी फर्किरहेको छौँ पुरानो कल्चरतिर पुरानो संस्कृतितिर फर्किरहेको छौँ हिजो गाउँघरमा मकैको आटो खाँदै गर्दा मान्छेले यसले त आटो खान्छ अरे घरमा यसको घरको त आटो खाने घर भन्ने अनि यति भए पनि सेतो चामल के अरे उल्याएर बजारबाट ल्याएर सेतो चामल पकाएर खाने त्यो संस्कार हिजोको संस्कारले हामीलाई रोगी बनाएको थियो आज हामी फेरि फर्केर त्यसैमा जाँदैछौँ
आज हामी सुगर पीडित भइरा छौ, प्रेसरको पीडित भइरा छौ, आज हामी घरमा हुने खाने मान्छेले पनि अब आटो पकाएर खाने भइसक्यो। किनभने हिजोको दिनमा हामी ख्याल शरीरको ख्याल नगरेका कारणले, देखा सिकीमा गएको कारणले, एउटा आफूलाई आडम्बरी बनाउने शैलीमा ढाल्न खोजेको कारणले आज हामी फेरि त्यही पुरानो शैलीमा फर्किरहेको छौँ, आटो खाने शैलीमा फर्किरहेको छौँ। आज हामीले हाम्रो घर परेसाबारी खाली हुन्छ तर हामी बजारबाट किनेर ल्याएर तरकारी खान्छौँ, विषादी प्रयोग भएको, दुनियाँ थरीको औषधि हालेको विषादी प्रयोग भएको, हल्लाउने झोलामा पोलिथिनमा हल्लाउने किनेर ल्याएर खान्छौँ तर घरको परेसाबारी खाली हुन्छ। बरु हामी बिहानभर यो कुकुर बोकेर कुकुर देखाउँदै डुलाउँदै हिँड्छौँ, होइन, कुकुरलाई डुलाउँदै डुलाउँदै हिँड्छौँ तर घर नजिकको हामीले चाहिँ करेसाबारी त्यत्तिकै खाली राखेर छोडिरहेको छौँ। कमसेकम घर नजिकको करेसाबारीमा खनखुरस गऱ्यो भने शरीर पनि फुर्तिलो हुन्छ, एक्सर्साइज गर्न पर्दैन अनि अर्ग्यानिक चिज खान पाइन्छ, हामीले विषादी प्रयोग भएको चिज खान पाइँदैन। आज हेर्नुहोस्, हिजोको दिनमा हामीले क्यान्सरको रोगी कम सुन्थ्यौँ, मृगुलाको रोगीहरू कम सुन्थ्यौँ, आज क्यान्सर यति भयावह स्थितिमा फैलिसकेको छ। हेर्नुहोस् भित्रैभित्र यो सबै हाम्रो खानपानको कारणले, हाम्रो शरीर अस्वस्थ हुनुको तपाईँको धेरै जसो खानपानको कारणले नै हामीले मिलाएर खाएको छैनौँ। हामीले देखासिकीमा हामी रेस्टुरेन्टमा गएर रेस्टुरेन्टमा बसेर मसलादार खाना हामी मन पराउँछौँ तर आफ्नै घरमा बनाएको चिज, आफ्नै घरमा भएका मसलाहरू, अदुवा लसुन प्याज यी चिजहरूबाट बनाएको चिजहरूबाट हामी टाढा भइसक्यौँ, हामीलाई त्यो के अरे मिठो लाग्न छोडिसक्यौँ। यी सबै कारणले गर्दाखेरि आज हामी रोगी भइरहेको छौँ। आज के अरे तपाईँको 35-40 वर्षको 30-35 वर्षको केटोलाई सुगर लगाइरहेको छ, तपाईँको प्रेसर नभएको रोगी छैन घरमा, कुनै घरमा पनि ल भन्नुहोस् तपाईँहरू यति उपस्थित हुनुहुन्छ, कुनै घरमा पनि प्रेसरको औषधि खाने एक दुईजना मान्छे जसको घरमा पनि छ, सुगर जसको घरमा पनि छिरिसक्यो, गर्दा गर्दा क्यान्सर छिरिसक्यो, तपाईँको मृगुलाको कुराहरू छिरिसक्यो, हामीलाई आज पनि ल यो कोरोना नआएको भए नियमित हात धुनुपर्छ भन्ने पनि हामीलाई सिकाउनु पर्थ्यो। हेर्नुहोस् कोरोनाले गर्दा कमसेकम खानुभन्दा अगाडि हात धुनुपर्छ, के अरे खाइसकेपछि हात धुनुपर्छ, सुत्ने बेला हात धुनु, साबुन पानीले हात धुनुपर्छ भनेर त्यति चाहिँ हामीलाई कोरोनाले सिकाएर गएको छ होला, हामी मध्येमा धेरैले गर्थ्यौँ होला तर अभियानकै रूपमा कोरोनाले हामीलाई सिकाएर गएको छ। त्यस कारणले हामीलाई नपर्दासम्म, हामी आफूले नभोग्दासम्म हामी सुधिन्नौँ तर भोगिसकेर त्यो पीडामा डुब्नभन्दा पहिले नै हामी सचेत भयौँ, पहिले नै ती कुराहरूलाई हामीले व्यवहारमा लागू गऱ्यौँ भने त्यो पीडाबाट हामी मुक्त हुन सक्छौँ, त्यो पीडा हामीलाई भोग्न सक्दैनौँ। त्यस कारणले यहाँहरू सबै जति पनि उपस्थित हुनुभएको छ, मैले सरस्वती हेर्दै गर्दा धेरै जसो के अरे हाम्रो महिला स्वास्थ्य स्वयंसेविकाबाट पनि आएको जस्तो देखिरहेको छु, अनि आमा समूहबाट आउनु भएको छ, तपाईँहरू सबै एउटा टोलको नेतृत्व गर्ने मान्छे हुनुहुन्छ, तपाईँहरूले यहाँ सिकेको कुराहरूलाई आफूले मात्रै सीमित राख्ने होइन कि आफूले मात्रै प्रयोग, आफूले त प्रयोग गर्नै पर्यो तपाईँहरू यहाँ आइसके पछाडि, तर तपाईँहरूले त्यो ज्ञानलाई तपाईँहरूले नेतृत्व गर्ने समुदायभित्र पनि यस्तो गर्नुपर्छ है, यो गर्दै गर्दाखेरि हामी स्वस्थ हुन्छौँ, यो गर्दै गर्दाखेरि हामी चाहिँ हाम्रा सन्ततिहरूलाई भोलि स्वस्थ बनाउन सक्छौँ भन्ने खालको अभियान तपाईँहरूले लिएर जानुपर्छ। तपाईँहरू अभियान त अहिले जति पनि यहाँ मैले देखिरहेको छु, यहाँ उपस्थित भएको जति पनि सबै तपाईँहरूको अभियान त तपाईँहरू कुनै न कुनै संस्थासँग सम्बन्ध राख्नुहुन्छ, कतिपय आमा समूहमा हुनुहोला, कतिपय महिला स्वास्थ्य स्वयंसेविका हुनुहोला, त्यो तपाईँहरूको दायित्वभित्र पर्दछ। त्यस कारणले तपाईँहरूले नेतृत्व गरेको संस्थाभित्र यी यहाँ सिकेर गएका कुराहरूलाई, सम्पूर्ण कुराहरूलाई त्यहाँ लागू गर्नुहुनेछ, त्यहाँ लगेर अभियानको रूपमा तपाईँहरूले थालनी गर्नुहुनेछ भन्ने कुराहरू तपाईँहरूबाट अपेक्षा राख्दै मेरो केही भनाइ नै अन्त्य गर्न चाहन्छु। धन्यवाद। उहाँले स्वास्थ्य सम्बन्धी सचेतना र हामीले अहिलेसम्म के कस्ता गतिविधि गरिरहेका छौँ, अब के गर्नुपर्छ भन्ने कुरालाई प्रस्ट्याएर जानुभएको छ। अब यसै क्रममा हाम्रो उपमेयरज्यूलाई पनि अब कार्यक्रममा गई जानुपर्ने व्यस्तता भएकोले मैले यस घोराइ उपमना महानगरपालिकाको उपाध्यक्ष उपमेयर तथा यस कार्यक्रमको गतिविधि उमा ऋषिज्यूलाई हार्दिक अनुरोध गर्छु केही सरकार स्वास्थ्य सचेतना अभियानका अध्यक्ष महोदय बैल डाँडाका धेरै देख्छु साथीहरू अनि ज्योति परिषदमा संलग्न साथीहरू हाम्रो अगुवा नेता नारायण पोखरेलज्यू महिला दिदीबहिनी मिडिया कर्मी
सबैमा मैले न्यानो अभिवादन टक्राउन चाहन्छु। अब धेरै कुरा त अहिले हजुरहरूले एक घन्टाको प्रेजेन्टेसन छ भन्ने कुरा हामीले सुन्यौँ, मलाई पनि यो असाध्यै सुन्न मन लाग्यो र जान्न मन लाग्यो। अब सके आफूले प्रचार प्रचार गर्ने, नसके पनि यसको बारेमा जानेपछि आफू त सचेत रहन्छ स्वास्थ्यको लागि भन्ने कुरा मैले हजुरहरूको बिचमा राखेँ। र यो विषय चाहिँ हाम्रो स्वास्थ्यको लागि हाम्रो वडा दाजुले पनि भन्नुभयो, स्वागत मन्त्रमा पनि धेरै कुराहरू आछन्, हाम्रो स्वास्थ्य शाखाको प्रमुखजीले पनि यसलाई सिकेर हाम्रा घोराई उपमहानगरपालिकाका नगरवासीसँग यो विषयमा अलिकति यो जुन अर्ग्यानिकको बारेमा र यो प्राकृतिक स्वास्थ्य सचेतनाका कुराहरूलाई हामीले लिएर हिँड्नुपर्छ अगाडि। अब आम नागरिकलाई आफ्नो स्वास्थ्यको बारेमा जानकारी गराउनुपर्छ भन्ने कुरा हो, सचेत बनाउनुपर्छ भन्ने कुरा हो। अब खाने मान्छेहरूलाई नखाऊ भन्ने हो भने त्यो सिङमा हाने जस्तो गरिस् भन्छन् नि, त्यस्तै हुने। तर चेतना दिएपछि त स्वविवेकले आफ्नो शरीरको माया लायो भने त जे पाइ त्यही नखानु होला नि भन्ने हो। अर्को कुरा के छ भने अब बाहिरबाट आउने जुन जङ्क फुडहरू जति छ यसले अहिलेको बालबालिकाहरूलाई त्यो जङ्क फुड खाना जस्तै ललिपप भन्ने बित्तिकै अब त्यो गोपी पकाएको हुन्छ, त्यो गोपीको टाउको हेर नि मेरो नातिले यी ललिपप भन्दै खान्छ कि, त्यो ललिपपको आकार भएको तरकारीलाई चाहिँ ललिपप भनेर भए पनि खान्छ। अनि मकै कोदाका गहुँका रोटीहरू खुवाउने त बानी नै नै। अब हामीले घोराई उपमहानगरपालिकाबाट एक दुईचोटि हामीले यो स्वास्थ्य सम्बन्धीको कार्यक्रम राखेका थियौँ र नगरपालिकाबाट हामीले यो जङ्क फुड खानालाई चाहिँ नियन्त्रण गरौँ। अब पाँचमा पर्ने बच्चा छ एपेन्डिसाइटिसको अपरेसन गर्नु परेछ, आठमा पर्ने बच्चा छ एपेन्डिसाइटिसको अपरेसन गर्ने, अपरेसन भने त भलार्मी खानदान जस्तो लागिन्छ लाग्यो कि। त्यसले गर्दाखेरि यी बच्चाहरूलाई जङ्क फुडबाट कम गर्नको लागि आफ्नो आमा बुवा हजुरआमाहरूले जे खानुहुन्छ त्यो बानी पराउने हो भने मलाई लाग्छ बच्चाहरूले त्यही नै खान्छन्। मेरो बुहारीले भन्दा मेरो नातिले मैले खाएको चिज मन पराउँछ कि, किनभने सानैदेखि आफ्नो कोखामा बसारेर खाना सिकेन भने त्यो गहुँको रोटीलाई भेटारेर खाने हो कि भाँचेर खाने हो कि कोदाको रोटी खाने हो कि, अनि यो किन कालो छ यो रोटी भन्छ होइन। अब यस्ता चिजहरू बिस्तारै बिस्तारै थोरै थोरैबाट बच्चाहरूलाई खुवाउन सिकाउने, मकै एक मेसी खेल्दै कुत्रुङ कुत्रुङ मकै खुवाउन सिकाउने, फलफुलहरू पनि खेल्दै गरे हुन्छ नि यसरी खाँदै गर मुख पनि चपाइरहने अनि आफूले चाहिँ फिजिकल रूपमा नै खेलिराख्ने बच्चा, त्यो अभिभावकको भूमिका हो कि। हात धोयो भोकै छ कि, कोही बच्चाले सितो टिपेर खान्छ ढिलो खान्छ, त्यो खानाको समय छैन बिचरा बच्चाहरूलाई कि। अब उठ्ने हामी धेरै ढिलो उठ्ने हो अनि ढिलो उठिसकेपछि पकाउनै ढिलो हुन्छ, बच्चाहरू पनि उठिरहेको हुन्न, अनि त्यो खानाको यति अनुकूलता मिले केही अनुकूलता मिलेको मैले पाउँदैन। त्यसले गर्दाखेरि बच्चाहरूलाई अभिभावकले जागिरभन्दा नि ठुलो पैसाभन्दा नि ठुलो त आफ्नो बच्चा हो नि, जति यताउता गरेर पैसा कमाइन्छ, बच्चा रोगी भयो भने त त्यही पैसा गइहाल्छ, बच्चा कमजोर भयो भने त जिन्दगीभरि मानसिक तनाव हुन्छ, सधैँभरि त्यो छोरा बच्चा छोरीको चिन्ता गरेर आफूलाई जीवन बिताउनु पर्या हुन्छ। एक जङ्क फुडहरू किनेर लगेर ठुलो मान्छे बन्ने एउटा चलन छ नि, यो चलनको अन्त्य गर्नुपर्छ भन्छु। मैले जहाँ जाँदाखेरि चक्लेटहरू यिनी कसैले ब्यागमा हालेर हिँड्ने चलन हुन्छ, मैले चाहिँ ब्यागमा हाल्ने चलन चाहिँ गरिनँ, कसैको प्यारो नभइदिए के होला, त बच्चाको जीवनको लागि त सोच्नु पऱ्यो नि। अनि मेरो छिमेकीले एकजनाले जहिले पनि आफूले चुरोट खैनी किन्दाखेरि जहिले पनि एउटा कुरकुरेको पोका मेरो नातिलाई लगिदिने, मैले अनि बरु मलाई यसो यस्तो यस्तो मिठो खानेकुरा ल्याइदिनु होला, यो यसलाई यो नल्याइदिनुहोस् न प्लिज भनेपछि आजभोलि उहाँ डराउन थाल्नु भएको छ कि। त्यो एकछिन नराम्रो कसैले मान्नु होला, एकछिन नरमाइलो होला, बच्चालाई के ल्याइदिनु भयो भन्दाखेरि आफूलाई पनि ब्यागबाट झिकेर नदिँदाखेरि अप्ठ्यारो त लाग्छ नै, तर पनि दिने चिज दिने, तर बच्चाहरूलाई अप्ठ्यारो हुने खाना त्यस्तो खानाहरूमा हामी अभिभावकहरूले अति ध्यान पुर्याउने बेला आएको छ। अब नि हिजो हामीले अब यसलाई सर्दी लाग्यो रुगा लाग्यो यसको टन्सिल बढ्यो यसको डाँको बस्यो नाकबाट सिगान बगिरहेको छ भनेर हामीले तुरुन्तै बोकेर हिँड्ने, उनीहरूलाई चाहिँ मनतातो पानी तुलसाका पत्ताहरू हालेर खाना दिने, उनीहरूलाई तात तातो सुपहरू खाना दिने, उनी दुध खाने बच्चालाई चाहिँ आमाले चाहिँ ज्वानोको झोल लगायत बच्चालाई फाइदा हुने चिजहरू खाइदिने गऱ्यो भने बच्चालाई सन्चो हुन्थ्यो। अब त त्यो भुइँमा खेलिरहने हो अनि बच्चाको खाना पनि उस्तै खालको अनि भात बाहेकहरू हामी अन्नै नभन्ने त्यो भएको हुनाले यस्ता खानेकुराहरूमा चाहिँ असाध्यै ख्याल गर्नुपर्ने कुरा देखिएको छ। बच्चाहरूलाई नै हामीले बचाउन सकेनौँ भने
कसरी राम्रो हुन्छ र भन्ने कुरा हो. आमाहरूले पनि भोकलाई खाने नत्र नखाने हामीले बढी अहिले कहीँ कहीँ बिहामा मलाई भन्छन् अहिले त बिहामा जम्मै मेकअप र फोटो बाहेक खानै बिर्सिन्छन् म्याडम भन्नुहुन्छ क्या कहीँ कहिले मसँग. अनि मैले पनि विचार गर्छु हामीले उहिले उहिले मेकअप लुकेर गर्नु पर्थ्यो साडीहरू बनाएर लाउन बेला लुकेर गर्नु पर्थ्यो अनि साडी लगाएर पनि पानी बोक्ने हो कि भार भतरमा अचार बनाउनेदेखि सबै कामहरू हामीलाई गर्नु पर्थ्यो. अब अहिले कुकम्यान आइदिनुहुन्छ अनि म्याडमहरू हामीले के काम गर्ने काम नगर्ने मेकअप गरेर सकिने नै यता ऐना हेऱ्यो अलि बिग्रे जस्तो उता ऐना हेऱ्यो अलि बिग्रे जस्तो जति ऐना हेऱ्यो त्यति झन् मलाई राम्रो लाग्दैन. छिट छिटो मेकअप गरेर हिँड्यो भने राम्रो खाएपछि र निरोगी भएपछि त त्यसै पनि त राम्रो हुन्छ मान्छे. अब सिङ्गेर मात्रै राम्रो हुने भए त त्यो प्लास्टिकको गुभाडा पनि त राम्रै हुन्छ नि होइन. तर हामीले चाहिँ अब यो विषयमा अलिकति सचेतनाको कार्यक्रमहरू गर्नुपर्ने हो कि मैले आमा मिलनका साथीहरू पनि यही भावनाले यो विषयमा बरु के गर्नुपर्छ पालिकासँग वडासँग समन्वय गरेर अब यस्तो खालको सर्कुलर चाहिँ गाउँ गाउँमा गरिदिनु पर्यो जस्तो मलाई लाग्छ. टोल टोलमा रोटी खान्थ्यौँ मकैका रोटी खान्थ्यौँ अनि भुइया उसिनेको नास्ता खान्थ्यौँ सकरखण्ड उसिनेको नास्ता खान्थ्यौँ वनमा खनेका तरुलहरू खान्थ्यौँ अनि मकैको आटो खान्थ्यौँ सिमीको तरकारी खान्थ्यौँ समयअनुसार सिजनअनुसारका हरिया तरकारी खाइन्थ्यो. अहिले त मेरो घरमा सिमी अस्ति फलेर टिप्न नभ्याएर त्यो धोक्रामा मैले लौनै कसैले बे किनिदिन्छ कि भनेर पठाएको एउटा सिमेन्टको कट्टाभरिको 200 बिकेछ हेर्नुहोस् हिउँदै सिमी के त्यो खाने नै के कस्तो खाने नै जुन अर्ग्यानिक चिजै नखाने. अनि मैले अहिले पनि मेरो घरमा सिमी कोही ल्याउन आए पनि हुँदो त्यहाँ गाउँ गाउँमा कसैको छ कि छैन भन्छु भएकाले छ भन्नुहुन्छ नभएकाले आएर एक छाक भए पनि लगिदिनुहोस् न भन्दाखेरि पनि मान्छे भेटाएको छैन. अब कहाँ जाउँ भन्न एक त फुर्सदै हुँदैन. अस्ति म सिकिस्तै बिरामी भएँ राति साँझ पल्टेदेखि बिहान 4 मेरो आँखा झिमिक्कै भएन झिमिक्कै भएन. मलाई यो साइड असाध्यै दुख्यो के अरे छुनै नभन्ने अनि भित्रभित्र के किराहरू हिँडे जस्तो कस्तो कस्तो भयो. अब मेरो जिन्दगी बर्बादै भयो क्या जनताको सेवा गरिरहन्छु भन्दा मै बर्बाद भएँ कि क्या हो भन्ने भयो. अनि त्यो भालुबाङमा बसहरू खस्यो सबै त्यो यसो हेर्छु र के भेट्छु त्यो देख्छु उता त्यो मानसिक पीडा यता शारीरिक आफूलाई नि पीडा म छक्क परेँ. हिजो डक्टर ठ्याक्क मेरो भाग्यले डक्टरै भेटिनु भएन अनि यता खानेपानीको उताउता कार्यक्रम भेटिएन डक्टर नभेट्या हुनाले शनिबार चेक नगरेर राति कसरी सुत्ने होला भन्दै घर जाने बेला एउटा भगवान् भेटिनु भयो अनि उहाँले मलाई सन्चै हुनुहुन्छ भन्नुहुन्थ्यो मैले नढाँडेर भन्ने म सन्चो छैन भने अनि उहाँले मलाई यस्तो राम्रो ट्रिटमेन्ट गर्ने उपाय लगाइदिनु भयो कि यो गर्नु होला भन्नुभयो. म घर घर त्यसै गरेँ आज म अलि ठिकै त छु जस्तो लागेको छ. त्यो भएको हुनाले हामीले डक्टर कहाँ जाँदै नजाने भन्ने कुरै होइन तर पनि डक्टर कहाँ जानुभन्दा पहिला त आफू स्वस्थ भन्ने प्रयास चाहिँ सबैले गर्नुपर्छ कि जस्तो मलाई लागेर यो कुरा हजुरहरूको बिचमा मेरो पनि मैले भोगेको कुरा पनि राख्न चाहेँ. र घोराई उपमहानगरपालिकामा हजुरहरूले मलाई उपमेयर बनाइसकेपछि महिलाहरूको पाठेघरको क्यान्सर र स्तन क्यान्सरले दिनमा सरदरमा 3 र 5 क्यान्सरका सिफारिस आउने अनि मैले यो हिजो बनाएको नियमअनुसारको मैले 2,00,000 बराबरको औषधि उपचारको लागि सिफारिस गर्ने मात्रै ठुलो काम हो कि मैले केही सोच्नुपर्छ भनेर मैले सोचेँ. अनि सोच्दाखेरि मैले हाम्रो स्वास्थ्य शाखाको प्रमुख पनि यही हुनुहुन्छ मैले सल्लाह गरेँ अब पाठेघरको मुखको क्यान्सरको निःशुल्क चेक जाँच गरौँ कस्तो चिज भेटिन्छ त भन्दाखेरि पोहोर असो मङ्सिरको 18 सुरु गरेको अहिले गएको असार मसान्तसम्म 1076 महिलाहरूको पाठेघर चेक गर्दाखेरि 49 महिलालाई पाठेघरको क्यान्सर भएको र सिम्टम भेटिए. एकजना त भित्नुभयो उहाँले कता कता त्यो समाचार सुनिसकेपछि चेक गर्नुभयो मेरो एउटा साथी उहाँ त बितिहाल्नुभयो. 2 चाहिँ चितवनमा अहिले उपचार गरिराख्नु भएको छ. काठमाडौँमा 2-3 नि किमो दिइराख्नु भएको छ. अरूले सामान्य औषधि गरेर सन्चो भएको छ उहाँहरू फलाममा आइरहनु भएको छ. अनि पाठेघर निस्केका अहिलेको परिस्थितिमा पाठेघर निस्केको महिलाहरूको कुरा सुन्दाखेरि हामीलाई कति पीडा हुन्छ. कसैका यतिका निस्किएछ बाहिरै कसैले चाहिँ आफ्ना त्यो अस्ति 12 5 नम्बरको रज्जे मनाईमा क्याम्प लिएर गएको
त्यो रातो टालै भित्र टालोले पाठेघर भित्र ढकलेर पाठेघर चेक गर्न आउनु भएछ भनेपछि अहिले पनि आफ्नो केसहरू महिलाहरूले लुकाएर बसेको अवस्था छ भन्दाखेरि मेरो इज्जत जान्छ कि मेरो श्रीमानले हेला गर्नुहुन्छ कि म परिवारबाट टाढा हुन्छु कि समाजबाट तिरस्कृत हुन्छु कि भन्ने चिन्तन छ त्यस्तो होइन गोप्य रूपमा फल्लीको त यो भारेछ भन्न हामीले फोटो देखाउँदै हिँड्ने त हुन्न नि तपाईँ राप्ती विज्ञान प्रतिष्ठानको उत्तरतिर जानुहोस् आफ्ना छोरी बुहारी दिदी बहिनी श्रीमती कसैलाई पनि त्यहाँ गएर प्रत्येक हप्ताको बिहिबार नि शुल्क चेक हुन्छ त्यहाँ चेक गर्नुहोस् होइन हाम्रा पैसा छ हामी जहाँ चेक गरे नि हुन्छ भन्ने दिदी बहिनीहरूले जहाँ गएर चेक गरे नि हुन्छ तर आज हामी यहाँ जति आएका छौँ ऐना नहेरेर कोही आउँला र आछेनौँ नि ऐना नहेर्दा ऐना हेर्ने राम्रो कुरा पनि हो ऐना नहेरेपछि आफ्नो अनुहार कस्तो छ बाहिर मान्छेले कस्तो मान्छेले चाहिँ आफ्नो स्वास्थ्यको शरीरको पनि ख्याल गरेको छैन भन्ने हुन्छ हामी यहाँ सबैले ऐना हेरेर आएका छौँ आफ्नो गेटअप र आफ्नो अनुहारको लागि तर हाम्रो पाठेघर भित्रका लाल पाठ पूर्जाहरूलाई पनि त ऐना देखाइदिनु पऱ्यो तर हाम्रो त्यो ऐनाले त हाम्रो पाठ पूर्जा देखिँदैन हामी डक्टर कहाँ जानु पऱ्यो नि त भित्रका पाठ पूर्जाहरू हेर्नको लागि त राम्रो ल्याब र डक्टरको त असाध्य खाँचो पर्छ यो विषयमा चाहिँ दाजुभाइहरूले पनि दिदीबहिनीलाई भन्नु पऱ्यो श्रीमती श्रीमानहरू सबले यो सल्लाह गर्ने कुरा यो लाज मान्ने कुरा होइन यदि लाज मान्छौँ भने हामीले अहिले बिहा गरेर लिएर एक दुई वर्षसम्म बच्चा नजन्माओस् त के भन्छौँ त्यो महिलालाई भनेपछि लाज मान्ने कुरा होइन यो विषयमा सबैको ध्यान जानुपर्छ भन्ने कुरा हजुरहरूको बिचमा राख्न चाहे र महिलाको मात्रै कुरा गरी भन्ने होला फेरि पुरुष दाजुभाइहरूको लागि नै हामीले सामाजिक व्यक्तित्व भइसकेपछि एउटा राज्यको तहमा बसिसकेपछि आम नागरिकको बारेमा हामीले सचेतना गराउने काम हो र यो जुन अर्ग्यानिकको कुरा गरिरहँदाखेरि अहिले हामीले बिग खाइराखेका छौँ अब नखानुस् भन्ने हो भने आफू नेता नि पल्टे कि हामीलाई नखाऊ भन्ने खाइन्छ भनेर एउटा होटलमा मस्तसित एउटाले अर्कालेसित कुरा गरेर एउटो यता हुन्छ क्या त्यो कोठा कोठा बनाएकोमा खाने बेला एउटा कोठाकोले अर्को कोठाले सुन्छ कि सुन्दैन भन्ने थाहा पनि हुँदैन त्यसरी कुरा गर्दाखेरि धेरै कुराहरू बाहिर आइरहेको छ अहिले एउटा पसल छ एउटा व्यापार छ अब किराना मालका मान्छे कहाँ जाँदाखेरि त्यो नाम पनि भन्न मलाई लाज लाग्छ अर्कै चिज माग्नु हुँदो रहेछ अनि उहाँले सुटुक्कै 10 रुपियाँको 20 रुपियाँको दिने अनि टन्न मताएर जाने प्रवृत्ति रहेछ यस्तो त राम्रो भएन नि यसले त आम नागरिकका लागि ठुलो घात गर्छ एउटा घर बिराएर घरै पछि मान्छेका घरमा रक्सी पर्छ अब त्यो रक्सी चाहिँ आज जाँड बनायो भने बढीमा 3 दिनमा त्यो जाँड उम्लेर घरै फुटाल्न खोज्छ अनि त्यसको रक्सी बनाएपछि त्यो कस भन्ने चिज उत्पादन हुँदो रहेछ अनि त्यो यति मिठो अति मिठो नाखै चाउरी पारी निधारै गाँठो पारिकन खाने अति मिठो तर त्यसले चाहिँ के गर्छ मुटु कलेजालाई चाहिँ झिया झिया पारिदिन्छ हामीले त्यसको पहिचान गरिसकेका छ एउटा गिलासमा त्यही रक्सी लिएर साँझ काँचो मासु त्यो गिलासमा राखिदिनुहोस् रातभरिमा त्यसले त्यो मासुको यति ठुलो पिसलाई यत्रै बनाइदिन्छ क्या भने हाम्रो शरीरभित्र त्यसले कति सहला फेरि त्यो पनि कमसेकम मासुसँग तरकारीसँग बिस्तारै बिस्तारै खाइदिए पनि त हुन्थ्यो अब छेत्री बाहुनहरू अझ रक्सी नखाने समाजको ठाउँमा त्यो एक गिलास तनक्क खाने नुन पनि चाहिँदैन तनक्क खाएर दनक्क हिँड्ने अनि कहानेर खुतक्क मर्ने थाहै हुँदैन हेर्नुहोस् यो विषयले के गरिराखेका छ भने धेरैका सिन्दुर पुछिराखेका छन् धेरैका काक्रीतिराखेका छन् अनि हाम्रो पछाडिको जेनेरेसन यसरी सिद्धियो भने भएको जेनेरेसन अलि राम्रो चिज बाहिर जाने अलिअलि ठिकै ठिकैको चिजले चाहिँ यहीँ जे पाइ त्यही खाएर प्याट्ट प्याट्ट मरिदिने अनि बिस्तारामा खाडा पारेर बसिदिने भएको सम्पत्तिले नपुग्ने अनि त्यो परिवार टुरो हुने अनि के का लागि राज्य चाहियो त के का लागि हामी लिडरसिप गर्नु पर्यो त यो विषयमा सबैको ध्यान जानु पर्यो अर्को कुरा यहाँ हाम्रो मेयर कप सञ्चालन भइरहेछ डबरीमा नवलपुरमा त्यहाँ अस्ति एक हप्ता 3 दिन कति खेलेका हामी त्यहाँ फोहोर व्यवस्थापनको लागि हामी चाहिँ त्यो फोहोर टिप्न भनेर गएको एक ट्र्याक्टर के प्लास्टिक त्यो पुकार भन्ने चिज त कति कति त्यो कति खाइन्छ भने एक दुईजनालाई सोद्धा दिनमा 15 र 25 को सरदर पुकार खाइदो रहेछ त्यो पुकारले त्यो भोटकाहरूले के गर्छ भन्ने कुरा हिजो यहीँ भएका डक्टरहरू भोटका खाँदा खाँदा बङ्गारको क्यान्सर भएर बङ्गारै फालेर बितेका इतिहास हामीले
भोग्या छम नि त खाइरा आउला अब नखानुस् त मैले भन्दै भन्दैन फेरि यो सबैलाई सचेत गराउने मात्रै हो नखानुस् भन्ने हो भने फेरि अप्ठ्यारो होला भन्ने मलाई लाग्छ त्यसैले यो अर्ग्यानिक आयुर्वेदी स्वास्थ्य सचेतना कार्यक्रम गरिरहँदाखेरि चुलोदेखि भान्सादेखि मुखसम्म के खाए के खाँदा ठिक हुन्छ परिवारलाई के खुवाउने भन्ने कुरा ख्याल गर्नुपर्छ अहिले बोइल डाँडा भनेर धेरै चर्चा किन आइरहेछ भन्दा जे खाए पनि अब मान्छे देख्दा खुट्टी यत्रा मुख यत्रो अब भुँडी चाहिँ यत्रा मानको फेरि त्यही अनुसारको जकेट र जरीको सिलाउने कोही जाने क्या क्या हाम्रा टेलरहरूले यसो गरेका जकेटहरू जरीको डोर सिलाइदिनु भएको हुन्छ अब मलाई यो देखेर पनि लाज लाग्छ कि सिलाउन पनि कति कस्तो जानेको त्यो भएको हुनाले आफ्नो पेट यति धुन ऐना हेर्दाखेरि पनि त्यो पेट बढेकोमा हामीलाई रिस होइन तर त्यो पेटले रोग ल्याउँछ आफ्नो शरीर पनि त चिटिक्क आफ्नो श्रीमान पनि राम्रो भइदिए हुन्थ्यो भन्ने लाग्छ श्रीमती नि राम्रो भइदिए हुन्थ्यो भन्ने त जल्ला पनि लाग्छ नि त अब महिलाहरू चाहिँ मेरो श्रीमती हुनुहुने भन्दाखेरि चिटिक्कै परेकी हुनुपर्ने सेता दाँत पनि देखिनुपर्ने उज्याली देखिनुपर्ने अनि मेरो श्रीमानजी हुनुहुन्छ भन्दाखेरि पुकार खाएर फाँको हालेर दाँत हालै कालो गराएर श्रीमतीहरूलाई त राम्रा श्रीमानहरू चाहिँदो हो श्रीमतीहरूलाई पनि त कोखामा मेरो श्रीमान राम्रो भएर राम्रो मङ्ग बसाएर बस्दै हुँदो मुसुक्क हाँदाखेरि सेता दाँत देखे हुन्थ्यो भन्ने महिलाहरूलाई लाग्दैन होला र भन्ने आमालाई लाग्दैन होला र मेरो बाबा राम्रो भइदिए हुन्थ्यो भन्ने छोराछोरीलाई लाग्दैन होला र म जतिको मान्छे मेरा छोराछोरीले अहिले त म अझ यति यहाँसम्म आइसकेँ मेरो छोरीले छोराछोरीले स्कुल पढ्दाखेरि कहिलेकाहीँ मैले कपाल मेरो जेङ्ग्रेङ्गा गऱ्यो भने के कपाल गरेर आओ भन्थे मेरा छोराछोरीले भने छोराछोरीले त आफ्नो बाबामा राम्रो भइदिए हुन्थ्यो भन्ने लाग्छ नि त त्यसले गर्दा यो विषयमा सबै जनता आम नागरिकको ध्यान जानुपर्छ भन्ने कुरा हजुरहरूको बिचमा राख्न चाहे अप्ठ्यारो परेको बेला घोराइ उपमहानगरपालिकाले पनि यी कार्यक्रमहरू सञ्चालन गरिरहेका छ अब हाम्रो पोखराबाट आउनुभएको हाम्रो सर पौडेल सरको प्रेजेन्टेसन मैले हेर्न पाइनँ यो कुरा कतै भिडियोमा केही भयो भने म हेरौँला साजी दाजी यहीँ हुनुहुन्छ साजी दाजीले आफ्नो त्यो दोकान पनि राखेको छु भन्नुभएको छ यो विषयमा मैले ज्ञान लिएँ भने मैले फेरि आम नागरिकलाई पनि ज्ञान दिउँला र अरूलाई सचेत बनाउँला भन्ने मलाई अति रहर छ त्यही भएर म समयमै आएको थिएँ अब सुन्न पाइनँ म आफै दुःखी छु यो विषयमा तर मैले जसरी भए पनि सिक्छु यो विषयमा म डक्टर परेको छैन तर यो विषयमा सिकेर मैले अरूलाई जानकारी सिकाउने चाहिँ गर्छु भन्ने कुरा राख यहाँहरूको बिचमा राख्दै हाम्रो भर्खरै भैँसी पालेर भन्ने कलाकार जो आउनु भएको छ उहाँलाई पनि धन्यवाद दिएँ मैले देख्न अनि कलाकार आउँदाखेरि आफ्नै आफ्नै किसिमको ऊर्जा आउँछ त्यही भएर बोइल डाँडा हिँड्ने पनि अनि नाच्ने पनि हाँस्ने पनि खुसी हुने र लामो समयसम्म बाँच्ने त्यही भएर बोइल डाँडाको बढी चर्चा आएको छ होइन त्यो भएको हुनाले यी जम्मै कुराहरू राख्दै कला सांस्कृतिकबाट प्रेजेन्टेसनबाट यस्तै भाषण भीषणबाट धेरै कुराहरू सिकेर हाम्रो नगरवासीहरू सबै उज्याला सबै राम्रा सबै शिक्षित सबै परिवार एकदम खुसी रहोस् र हाम्रो घोराई उपमहानगरपालिका समृद्ध रहोस् समृद्ध हुन्छ भन्ने अपेक्षा राख्दै केही पर्दा घोराई उपमहानगरपालिका हजुरहरूको साथमा छ भन्ने कुरा यहाँहरूको बिचमा राख्दै यो कार्यक्रमको उत्तर प्रगतिको कामना गर्दै आज र भोलिको यो माघी मिलन कार्यक्रम व्यापक देशभरि छ सबैलाई यस विषयमा पनि शुभकामना दिँदै मेरा भनाइलाई हेपिट मान्न चाहन्छु हस्त नमस्कार सिद्दिकीजीलाई छोटो र मिठो मन्तव्य राखिदिनु होइन मैले चिन्ता सरलाई मेरो मिटिङमा बोलाउने भनेर निम्तो गर्न खोजेको उहाँले मलाई चाहिँ निम्तो गरिदिनु भयो त्यसपछि मैले नाइ भन्न सकिनँ मेरो पनि विषय भएको हुनाले ल म आएँ है भनेर आइहालेँ सर अर्को मिटिङ छ मेरो लागि त्यहाँ पर्खिनु भएको छ अफिसमा रमेशजी उमेर साहबले धेरै राम्रो कुरा गर्नुभएको छ चिन्ता सरले आफै भनिरहनु भएको छ हेल्थको विषय भनेको मोस्ट इम्पोर्टेन्ट विषय हो हेल्थ राम्रो भयो भने यो संसार सुन्दर छ हेल्थ ठिक भएन भने केही पनि ठिक छैन भन्ने कुरा बुझ्नुपर्छ एउटा हामी आर्थिक सामाजिक सांस्कृतिक र राजनैतिक सवालमा छलफल गरिराख्दा आर्थिक सामाजिक सांस्कृतिकलाई कसरी अगाडि लैजाने भन्ने कुरा हाम्रो बहसको विषय छ र हेल्थमै मैले धेरै कुरा के भन्नु जस्तो मलाई लाग्यो यहाँ आइसकेको छ कसरी बोल्नु तर पनि एउटा कुरा भन्छु
एउटा कुरा के हो भने हामीले कपडा किन्नु पर्यो भने स्यान्डल किन्नु पर्यो भने जुत्ता किन्नु पर्यो भने सुट किन्नु पर्यो भने हामी ब्रान्डेड खोज्छौँ तर हामी आफ्नो हेल्थको ब्रान्ड बिर्सिरहेका छौँ हाम्रो हेल्थलाई के मेन्टेन गर्दा हामी एकदमै ब्रान्डको कुरा गर्न सक्छौँ भन्ने कुरा हामी बिर्सिरहेका छौँ त्यस कारणले हामीले ब्रान्ड अब चाहिँ कपडा स्यान्डल त्यताभन्दा पनि हामी हेल्थतर्फ के जानुपर्छ के खाँदाखेरि राम्रो हुन्छ हाम्रो स्वास्थ्यको लागि भन्ने कुरा एकदम विचार गर्नुपर्छ अब म त आफै मुस्लिम समुदायको मान्छे हामी कहाँ त खासै त्यो जाँड रक्सी यस्ता कुराहरू बढी हुँदैन मासु पनि हलाल भन्छ छाला खालेर खाने प्राय हुन्छ अब त त्यति कम छ तर पनि हामी अलिकति खानेकुराहरूमा पनि धेरै मेन्टेन गर्छौँ बाहिर जाँदाखेरि जहाँ पनि जे पनि जसरी पनि खाइहाल्ने हामी त्यसरी मतलब म त गर्दैन अब केही पर्सेन्टले गर्नु होला तर म एकदम हेल्थलाई केयरिङ गर्छु बिहान एक घन्टा एक्सर्साइज मेरो म भन्नुपर्दा म बाहिर जाँदैन घरमा खाना एकदम सिम्पल कहिले कहिले मजाले पनि खान्छु र म 42 वर्षमा लागेँ मेरो एजको कुरा गर्दा म ठ्याक्कै 38 साल 8 महिना 3 गतेको जन्म म 42 वर्षमा लागेँ 42 वर्षमा लाग्दा अहिलेसम्म मलाई रोग छैन त्यो भनेको के हो भने हेल्थ मेन्टेन गरेको छु चस्मा पनि आँखा ठुलो छ केही धुलो सुलो हिँड्दा हिँड्दै परिहाल्छ नि डरले चस्मा लाउने बानी गरेको छु त्यो पनि पावरवाला होइन मेरो भनाइ के हो भने मैले एकदम हेल्थ मेन्टेन गरेको छु क्यान्सरको लागि पनि म चाहिँ जाँच गर्छु म वर्षमा 2 वर्षमा अथवा 6 महिनामा मेरो फुल बडीमा केही प्रब्लम छ कि भन्ने कुरा म हेर्छु मेरो भान्सामा के कस्तो चाहिन्छ मेरो बच्चाको लागि मलाई भन्ने कुरा गर्छु तर पनि मैले बच्चालाई अझ कन्ट्रोल गर्न सकेको छैन किनभने यो मार्केट छ नि हजुर यो मार्केटमा जे पनि बिक्छ मलाई नभनेर पनि उहाँ खाइदिनुहुन्छ त्यस कारणले गर्दा कहिले कहिले बच्चाको प्रब्लम भयो भने डक्टर कहाँ गयो भने उसको हेल्थ हेर्नुहोस् है साजी दाजी भनिहाल्नुहुन्छ त्यो भनेको के हो भने जङ्क फुड खाइदिनु भयो बिस्किट बल खाइदिनु भयो चाउचो खाइदिनु भयो चिप्सहरू खाइदिनु भयो यो चाहिँ प्रब्लम छ त्यसले गर्दा दाङ जिल्लामा अर्को ठुलो समस्या चाहिँ हाम्रो सुसाइडको दर बढ्दैछ तपाईँहरूलाई मैले भन्नै पर्छ यहाँ मेरो अग्र नेताजीहरू पनि हुनुहुन्छ उहाँहरूलाई त थाहा छ तर तपाईँहरूलाई मैले भन्नै पर्छ सुसाइडको कारण के हो त भनेको कुरा चाहिँ यो हाम्रो समाज हामीले अपेक्षा गरेको कुरा हामीले खानपिन यो कुराहरू धेरै भर पर्छ सानो सानो बच्चाहरू सुसाइड गरिरहेको छ अस्ति म पछि यहाँ जाँदै थिएँ एउटा प्रोग्राममा सुसाइडको के भर्खर भर्खरको अब हामीले कसरी काउन्सिलिङ गर्ने त कसरी त्यो कुरालाई कन्ट्रोल गर्ने मैले नारायणजीलाई पटक पटक फोन गरेको थिएँ नारायणजी हाम्रो हेल्थ परियोजनामा एकछिन छलफल गरौँला है अफिसमा भनेको कहिले उहाँ व्यस्त कहिले म व्यस्त भएँ माग अब लाग्दैछ हामीले सुसाइडको कुराहरूलाई कसरी कन्ट्रोल गर्न सक्छौँ र जनताको घरमा छिटो छरितो राम्रो कुराहरू हामी कसरी पुर्याउन सक्छौँ भन्ने कुरामा सिसा नेपाल एकदम चिन्तित छ म भन्न चाहन्छु रजेनामा हाम्रो अफिस छ अब 1-2 महिनामा रजेनाबाट हामीले हरेक शनिबार बच्चा र बच्चाको गार्जियनलाई त्यहाँ काउन्सिलिङको कुराहरू हामी गर्दैछौँ डक्टर पोखरा काठमाडौँको टिमहरू आउँदैछ नारायणजीसँग मैले त्यही विषयमा छलफल पनि गर्न खोजिरहेको थिएँ मैले यहाँ पनि जानकारी गराएँ र हामीले छिटो छरितो मान्छेहरूलाई कसरी सहज वातावरणमा ल्याउने यति धेरै डिप्रेसन छ हाम्रो बच्चाहरू हामी स्कुलमा जाँदैछौँ बच्चाहरूमा सानो सानो बच्चा हुनुहुन्छ म सुसाइड गरिदिन्छु म झुन्डेर मरिदिन्छु अथवा बिस खाइदिन्छु म चाहिँ यो संसारबाट थाकिएँ भन्ने कुरा सानो सानो 12 वर्ष 13 वर्ष 14 वर्ष 15 वर्षका बच्चाहरूको मुखबाट यो कुरा आइरहेको छ अब तपाईँहरूलाई थाहा छ म 25 इयर्स सामाजिक क्षेत्रमा काम गर्ने मान्छे मेरो त दिन रात यही विषयहरूमा रिसर्चको काम हुन्छ म यहीमा खट्टेको हुन्छु त्यसले गर्दा कहाँ कसरी हुन्छ सबभन्दा पहिला मैले मलाई हेर्नु पर्यो हेल्थको विषयमा अनि समाजलाई मैले गुड मेसेज दिनु पर्यो र मैले यहाँ यो प्रडक्टको बारेमा हेरेँ सर एकदम विज्ञ हुनुहुन्छ उहाँले धेरै कुरा गर्नुहुन्छ धेरै सिकाउनुहुन्छ तर मैले यो हेरेको के हो भने एकदम राम्रो प्रडक्टहरू छ युज गरौँ अगाडि बढौँ र हामी सँगसँगै छौँ साइदा सिद्दिकीको आवश्यकता पर्छ बोलाउनुहोस् तपाईँहरूको घर घर पनि हामी आउन सक्छौँ सहयोग गर्न सक्छौँ र तपाईँको माझमा म फेरि आउँछु किन आउँछु भने
चिन्ता सरसँग मैले भन्दै थिएँ मिटिङको लागि बोलाउँदै छु उहाँले बोलाइहाल्नु भयो एकछिन पछि फेरि हेल्थकै मिटिङ हाम्रो अफिसमा छ नारायण सरसँग म बस्छु र तपाईँहरूको माझमा हामी कसरी आउन सक्छु भनेर प्लान गर्छु ह्याप्पी माघी माघीको धेरै धेरै शुभकामना र तपाईँहरूको आवश्यकता सधैँ मेरो लाइफमा रहन्छ र मेरो आवश्यकता तपाईँहरूलाई जहाँ जसरी हुन्छ सम्झिन सक्नुहुन्छ थ्याङ्क यू भन्ने कुरा यहाँले चाहिँ के अरे घरि दिनुपर्छ हामी धन्यवाद अब अझ त गोजी हात यसरी छन् गुड मर्निङ स्कुलको प्रभाव भेटेको के हो आफूलाई शिक्षा दिएको गुरु भेटेको के हो अनि त्यहाँबाट पण्डितजी भेटेको के हो साथी भेटेको के हो त्यो कुरासँग है त्यो भएर जिन्दगीभर हामीले अर्काको लागि ताली बजायौँ भन्ने सोच्नु होला तर जिन्दगीभर ताली बजाएको तपाईँको लागि छ मैले कति 5 मिनटमा हुन्छ अनि त्यस पछाडि भएर जानु होला मैले आज हजुरहरूको सामुन्ने यो एकदमै अमूल्य समय तपाईँहरूले दिए जति समय सबै म दिन्छु तपाईँहरूसँग कति समय छ होइन भने म 5 मिनट बोल्दै गर्दा भयो भने म भूकम्प गरिहाल्छु अतिथिज्यूहरू र उपस्थित हुनुभएका सम्पूर्ण आमाबुवा दाजुभाइ दिदीबहिनीहरू मान्छेले कार्यक्रमहरू गर्दै गर्दाखेरि हल भरिएन थोरै मान्छे भए उपस्थिति कम भयो भनेर अत्यन्तै धेरै पीडा गर्नुहुन्छ म फेरि साह्रै खुसी हुन्छु म किन खुसी हुन्छु भन्नुहोला भने थोरै उपस्थिति भयो भने मैले सुस्तो बोले पनि सुहाउँछु थोरै उपस्थिति भयो भने मैले दिन खोजेको कुरा हजुरहरूले सर्लक्क ग्रहण गरिदिनुहुन्छ यो हलभरि उपस्थिति भएर 10 जनाले मात्रै कुरो बुझ्दिनु आउने मेरो कुरो उत्ति हो अनि हामी थोरै 10 जना 20 जना छौँ र 10 20 जनाले पनि हामी कुरो बुझेर यो हलबाट बाहिर निस्कन सक्यौँ भने फेरि हामी एउटा व्यक्ति होइन संस्था यहाँहरूको आमा समूहमा जतिजना हुनुहुन्छ परिवार त्यो परिवार त तपाईँले नेतृत्व गर्नुभएको छ तपाईँ कम पावरफुल मान्छे हो त स्वास्थ्य सेविकाज्यूहरू हुनुहुन्छ यहाँहरूले पनि सबै आउनु नभ्याए पनि सम्पूर्ण वडाको गाउँपालिकाको नगरपालिकाको एउटा स्वास्थ्य क्षेत्रको चाहिँ सम्पूर्ण शक्तिलाई नेतृत्व गर्नुभएको छ क्लबको साथीहरू हुनुहुन्छ होला विभिन्न सङ्घ संस्था सम्हालेर बस्नुभएको सम्पूर्ण आदरणीय पूज्यनीय मेरो सम्माननीय व्यक्तित्वहरूप्रति म एकदमै म पोखरेली कान्छो नै हो म पोखरा मेरो घर गोपाल प्रसाद पौडेल यो माउन्ट गेयर इन्टरनेसनल प्राइभेट लिमिटेड भन्ने संस्थाको एउटा अभियन्ता पनि हो म